सोध्दै नसोधै घर नआउँछ म यहाँ जाउँ बेलबिच त कहाँ तल पुऱ्याएको छ अनि हेर है कति तल हेर ल ठ्याक्कै भोलि गएसँगै पुऱ्याएको छ अरे भोलिको चाहिँ ठुन्ने पाले गएछ बेलबिच अहिले त सानो ल ल त्यो बौर भयो के तपाईँ यस्तो तालले यार यस्तो यस्तो बिजोग हुन्छ नि है सोध्दै नसोधेहरू हुन्छ है बिहान त सबै होला भने पछि दाना हाल्न छैन अब ठुलो भागेले जोया भनौँ न तपाईँ अझ अझ यता यो यस्तै गरेर उता पनि गइरह्यो है अब कति बिजन छ म त ऊ हुनु चाहिँ त्यहाँ भक्कै भक्का बस उयो तर उयोहरू स्कुल जान्छ नि उयोहरूको अब पाक्कै भक्का भित्र